यहाँ यत्रो सिलिन्डरहरू छन्। यी पड्क्योहरू भने के हुन्छ? हेर्नुहोस् सिलिन्डरको छ यहाँ राखिएका छन् जसमा यत्रो ठुल्ठुला उसहरूमा पाक्दो रहेछ। यहाँ हामीलाई आफै लाग्यो मात्रै। हेर्नुहोस् यी सबै यो देखेको सबै सबै यी गाडीहरू यी सबै होइन लिलाम गरे हो नि त। भएन भने सकेका हो भने, होइन भने काहीँ सुरक्षित राखिदियो भने त यसरी। यहाँ 50,000 जरिवाना गरेको क्यान्टिन हो। यहाँ 50वटा भन्दा बढी सिलिन्डर राखेको छ। यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेख छन्। यहाँ हाम्रो चाहिँ तपाईँको दसी प्रमाण छन्। यहाँ आग लागि हो नि श्रेष्ठदारले जिम्मा लिने, मुखियाले जिम्मा लिने कि तपाईले जिम्मा लिने? तपाईँ ढुक्क हुनुहुन्छ नि अब क्यान्टिन खाली भयो। जिम्मेवार काठमाडौँ जिल्ला अदालतका पदाधिकारीले बोलिसक्नु भएको छ। अनि सामानहरू निकाल्न थाल्यो। सुरु भएको छ। क्यान्टिन सञ्चालनका सामानहरू क्यान्टिन सञ्चालकले बाहिर निकालिसक्नुभयो। क्यान्टिन नै हटाउनुपर्छ भन्ने अभियान तपाईँले सुरु गर्दै गर्दा काठमाडौँ जिल्ला अदालतमा अलिकति दबाब प्रेसर फोन आएन? यसमा के लागिरहन्छ नचाहिने काममा भनेर? केही साथीहरूको फोन आएको थियो तर त्यो फोनमा मैले त्यो फोनलाई मैले रमाइलै माने। बकाइदा श्री यज्ञमणि न्यौपानेको भनेर यहाँ त तपाईँको नाम उल्लेख गरेर पत्र पठायो नि त। अब पठायो, अब निवेदन मैले दिएका कारण तपाईँ होइन यज्ञमणि न्यौपाने, खोइ अब मेरै नाम हुनुपर्छ कि? नेपाल बार एसोसिएसनले यज्ञमणिजीहरूले चाहिँ यसको क्रेडिट लिन खोज्नुभयो भन्नुको अर्थ चाहिँ के हो? क्रेडिट नेपाल बारलाई नै दिउँ। तपाईँले हस्ताक्षरै गर्नु, हस्ताक्षर अभियान चलायौँ र त्यो चाहिँ ज्ञापन पत्र होइन निवेदन पत्र बन्यो। ज्ञापन पत्र राजनीतिक दस्तावेज भन्लान् भनेर जस बालेन शाहले पनि तपाईँहरूलाई समर्थनै गर्नुभयो। पनि यसो छ, काठमाडौँ महानगरपालिकाको यो पत्र प्राप्त नभएको भए अदालतको वास्तविक अवस्था र चरित्र थाहा हुने थिएन। यसका लागि त हामीले स्यालहुड गर्नै पर्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। त दर्शकवृन्द, आज हामी हेडलाइन विशेषमा एउटा एक्सक्लुसिभ संवाद भन्न रुचाउँछौँ यस अर्थमा कि यहाँहरूलाई जानकारी नै छ काठमाडौँ जिल्ला अदालतको जुन बेसमेन्ट छ त्यहाँनिर पार्किङ छैन। त्यहाँनिर चमेना गृह अर्थात् क्यान्टिन सञ्चालनमा छ। 50-52वटा ग्यासका सिलिन्डर छन्, ठुला ठुला आगाका मुस्ली छन् त्यहाँ, र त्यसैको छेउमा अभिलेखहरू पुराना जति पनि मुद्दाका फाइलहरू हुन्छन्, अभिलेखहरू हुन्छन्, ती फाइलहरू चाहिँ त्यहाँनिर मिसिलहरू चाहिँ राखिएको छ। कुनै पनि बेला दुर्घटना भयो भने खरानी, यो खालको स्थिति छ। र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नक्सा पनि पास गरिएको छैन काठमाडौँ जिल्ला अदालतको। र सँगसँगै यो खालको अवस्थामा तपाईँहरूले बेसमेन्टमा पार्किङ गर्नुपर्ने ठाउँमा यो गलत भयो भनेर बालेन शाहले प्रयास गर्दा पनि उनले सकेका थिएनन्। उनको प्रयास चाहिँ भलै जारी छ तर सकेका थिएनन्। त यसै बिचमा अधिवक्ता यज्ञमणि न्यौपानेले उहाँको नेतृत्वमा पहल भयो। उहाँले काठमाडौँ महानगरपालिकासँग समन्वय गर्नुभयो औपचारिक रूपमा, लिखित रूपमा, र काठमाडौँ महानगरपालिकाले त्यसको लिखित जवाफ पनि दियो। फलस्वरूप अब त्यो क्यान्टिन खाली हुने भएको छ, चमेना गृह खाली हुने भएको छ, ग्यासका सिलिन्डर हटाउने भइएको छ, र त्यहाँ पार्किङ अब कसरी के गर्ने भन्ने आम सर्वसाधारण र अधिवक्ताहरूको लागि पनि कसरी खुला गर्ने भन्ने बहस सुरु भएको छ। यति बेला अधिवक्ता यज्ञमणि न्यौपानेलाई त्यहाँका रजिस्ट्रारले बोलाएर यो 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 यस्तो खालको अवस्था छ, अब हामी चाहिँ यहाँबाट हटाउँदैछौँ, क्यान्टिन हट्दैछ भन्ने खालको जानकारी पनि दिनुभएको छ। त दर्शकवृन्द, तर जुन दिन प्रेससहित अधिवक्ता यज्ञमणि न्यौपानेको नेतृत्वमा क्यान्टिनका दृश्यहरू खिच्न जाँदा त्यहाँ प्रहरीले रोकेको थियो। त्यहाँनिर यज्ञमणि न्यौपाने लगायतका अधिवक्ताहरूसँग प्रहरीको घम्सी भएको थियो। काठमाडौँ जिल्ला अदालत प्रशासनले उहाँहरूलाई रोक्नुहोस् भन्ने आदेश समेत दिएको भनेर प्रहरीले भनेको थियो। त्यो दृश्यहरू पनि हामी राख्नेछौँ। क्यान्टिनका दृश्य पनि यहाँलाई एक्सक्लुसिभ रूपमा हामी प्रस्तुत गर्नेछौँ। त्यहाँ कसरी किचनहरू छन्, त्यहाँका ग्यासका सिलिन्डरहरू के अवस्थामा छन् त्यो पनि देखाउनेछौँ। र अन्डरग्राउन्डमा त्यहाँ जति पनि मुद्दाका कतिपय दसी प्रमाणका रूपमा, कति लागु औषध लगायतका मुद्दाहरूमा चाहिँ दसी प्रमाणका रूपमा सवारी साधनहरू आउने गर्छन्। दर्शकवृन्द, त्यस्ता 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन, थोत्रा सवारी साधन राखेर त्यहाँ थन्काइएको छ, काम न काजको अवस्था बनाइएको छ। त्यहाँका दृश्य पनि आज यहाँहरू समक्ष एक्सक्लुसिभ रूपमा हामी प्रस्तुत गर्नेछौँ। र समग्र उहाँलाई काठमाडौँ जिल्ला अदालतको प्रशासनले बोलाएर के भनौँ, अब 1 गतेदेखि कसरी खाली हुँदैछ, अहिले सामानहरू निकाल्न थालियो कि थालिएन लगायतका कुरा आज हामी स्वयं अधिवक्ता यज्ञमणि न्यौपानेसँग हामी कुराकानी गर्नेछौँ। र एउटा यहाँ
म यहाँलाई प्रमाणको रूपमा काठमाडौँ महानगरपालिकाले अधिवक्ता यज्ञमणि नेउपानेको नाममा पत्र पठाएको छ। त यो पत्रमा के लेखेको छ भन्दा विशेष सूचनाबारे श्रीमान सूचना अधिकारीज्यू काठमाडौँ महानगरपालिका काठमाडौँ प्लाजा विशेष सूचनाबारे मिति 2080 3 को महिना 21 गते प्रस्तुत विषयमा तहाँको पत्र सङ्ख्या 7980 चलानी नम्बर 177 मिति 2080 3:20 को श्री यज्ञमणि नेउपानेको काठमाडौँ जिल्ला अदालत रहेको भवनको सम्बन्धमा सूचना उपलब्ध गराइदिने सम्बन्धको पत्र प्राप्त भई बेहोरा अवगत भयो। सो सम्बन्धमा कामपा वडा नम्बर 11 स्थित काठमाडौँ जिल्ला अदालतको नाममा नक्सा पास, ध्यान दिएर सुन्नुहोस् है दर्शकवृन्द, नक्सा स्वीकृत भएको कम्प्युटर अभिलेखमा नदेखिएको भनी सम्बन्धित कर्मचारीबाट प्रतिवेदन पेश भएकोले सोही बेहोरा अनुरोध गर्दछु। अर्थात् काठमाडौँ जिल्ला अदालतको त्यो बिल्डिङको नक्सा पास दर्शकवृन्द यो काठमाडौँ महानगरपालिकाको औपचारिक यो पत्र हो। यसले प्रष्टसँगले पुष्टि गरेको छ त्यो भवनको नक्सा पास छैन, यसले प्रमाणित गर्यो। अब हामी यज्ञमणि नेउपानेसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँसँग यो हामी एउटा दृश्य हेरिहालौँ, यो रिमाइन्ड पनि हुन्छ, स्मरण पनि हुन्छ। प्रहरीले त्यहाँ कसरी रोकेको थियो, कसरी घम्साघम्सी भएको थियो, अहिले त परिणाम आइसकेको छ, यसमा हामी खुसी छौँ। तर कतिसम्म सङ्घर्ष गर्नु परेको थियो यो घम्साघम्सीको दृश्य यहाँहरू समक्ष म एकैछिन प्रस्तुत गर्छु, त्यसपछि म क्यान्टिनको अवस्थामा देखाउनेछु। यो दृश्य हेरौँ। भित्र वकिलले भित्र छिर्न अदालतमा भित्र छिर्न पाउँदैन वकिलले। श्रेष्ठदारलाई के अदालत छिर्न श्रेष्ठदारलाई भनेर मात्रै छिर्न पाइन्छ अदालत? अदालत छिर्न पाइँदैन। कसो गर्नुपर्छ? अदालत श्रेष्ठदारलाई भन्नु न, अनि कसरी जानु? हजुर मात्र गर्छ होइन, क्यान्टिन हेर्न पाउँदैन नेपालको मिडियाले, क्यान्टिन हेर्न पाउँदैन। भनिदिनु नि त श्रेष्ठदारलाई भनिदिनु। म एक्लै गएर किन कुरा गर्छु? यहाँ 50,000 जरिवाना गरेको क्यान्टिन हो, यहाँ 50 वडाभन्दा बढी सिलिन्डर राखेको छ, यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेख छन्, यहाँ हाम्रो चाहिँ तपाईँको दसी प्रमाण छन्। यहाँ आग लागि हो नि श्रेष्ठदारले जिम्मा लिने, मुख्य जिम्मा लिने कि तपाईँले जिम्मा लिने? दर्शकवृन्द त्यहाँनिर कसरी घम्साघम्सी भयो, प्रेसलाई कसरी रोकियो सुरक्षाकर्मीले के भने, अधिवक्ता यज्ञमणि नेउपानेले के भने, अन्य अधिवक्ताहरूको अवस्था के थियो यहाँहरूले हेरिसक्नुभयो। अब हामी यहाँहरूलाई त्यहाँको चमेना गृह, त्यहाँको क्यान्टिन, त्यहाँको किचन कस्तो अवस्थामा छ, कतिवटा सिलिन्डर छन्, त्यहाँ किचनमा कसरी पकाइन्छ, त्यहाँका एक्सक्लुसिभ यो दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। अब यो हेरौँ काठमाडौँ जिल्ला अदालतको मुनि अन्डरग्राउन्डमा बेसमेन्टमा रहेको चमेना गृहको यो अवस्था। यी सिलिन्डरहरू सबै यहाँ यत्रो सिलिन्डरहरू छन्। यी पड्क्योहरू हो भने के हुन्छ? सिलिन्डरको छ यहाँ राखिएका छौँ 50,000 50 100 यहाँ त व्यापक अवस्था छ, यस्तो अस्तव्यस्त छ। किचन यता होइन हाम्रो, किचनको खिचौँ न। किचन यहाँ छ है, यत्रो ठुल्ठुला उसहरूमा पाक्दो रहेछ। यहाँ हामीलाई आफै लाग्यो मात्रै यहाँ त्यस्तो अवस्थामा छ। हेर्नु सक्नुहुन्छ दर्शकवृन्द त्यहाँको क्यान्टिन हेरि नै हाल्नुभयो कस्तो अवस्थामा छ। कुनै पनि दिन दुर्घटना भयो भने मिसिल ध्वस्त स्वाहा खरानी त्यो खालको स्थिति छ। त्यसको जवाब कसले दिने हो? मुख्य न्यायाधीशले दिने हो कि रजिस्ट्रारले दिने हो कि कसले दिने हो थाहा छैन। यो खालको अवस्था यहाँहरूले देखि नै सक्नुभयो। अब हामी काठमाडौँ जिल्ला अदालतको तलको अन्डरग्राउन्डमा जाउँ। त्यहाँ दसी प्रमाणका रूपमा रहेका 2 पाङ्ग्रे 4 पाङ्ग्रे ती थोत्रा सवारी साधन राखेर कसरी त्यहाँ ठाउँ ओगटिएको छ। अधिवक्ता र आम सेवाग्राहीलाई सर्वसाधारणलाई पार्किङको ठाउँ छैन, तर यो हुँदा खाँदाको त्यहाँको स्पेसलाई कसरी ओगटिएको छ दर्शकवृन्द अब यो भिडियो यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। यो चाहिँ पार्किङै हो होइन। यो सुरक्षाको दृष्टिकोणले बाहिर कहाँबाट छिर्ने भन्ने चाहिँ नखिचौँ, प्रेसलाई जानकारीका लागि मात्रै। यो अवस्था खाली गर्नु पऱ्यो नि। यी यहाँ भएका पुराना मोटरसाइकलहरू छन् कि ती थोत्रा त त्यो मुद्दामा आएकाहरूलाई त अर्कै ठाउँमा लगेर कुनै ठाउँमा व्यवस्थापन गरेर यत्रो यो ठाउँलाई कानुन व्यवसायी र सेवाग्राहीले राखेको नि त होइन।
हेर्नुहोस् यी सबै यो देखेको सबै पुरानो यस्तो खाँदा खान्छ यो सबै यी गाडीहरू यी सबै होइन लिलाम गरे हो नि त भएन भने सकेका हो भने होइन भने काहीँ सुरक्षित राख्दै हो नि त यसरी काठमाडौँ भ्याली बाहिर कतै ठाउँ बनाएर राख्नु पर्यो नि त नि हो यो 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 हेर्नुहोस् न योहरू छ नि यो सबै यो पुराना हो होइन कहीँबाट गर्दा हुन्छ नि त यी गाडीहरू होइन हो यस्तै स्थिति छ यी सबै छ यो पल्लो साइड हेर्नुहोस् यहाँ मोटरसाइकल नहुँदाखेरि पनि चाहिँ 500 मोटरसाइकलहरू अर्थ्यो क्या अर्थ त्यो हुँदा त होइन यत्रो बाइकहरू त्यत्तिकै थन्काइदिएको छ होइन थन्काइदिएको छ लाभारिसे अवस्था लाभारिस पुरै होइन यस्तो गाडीहरू चाहिँ यो कुहिएको हो भने चाहिँ निलाम गरेर यो ठाउँ खाली गरे हुन्छ त यस्तो परिस्थिति कवारीले लान्छ नि त हो यो यही अवस्था हो हेर्नुहोस् है दर्शकवृन्द सम्भवतः यहाँहरू अब समग्र अपडेट भइसक्नु भएको छ। काठमाडौँ महानगरपालिकाको पत्र पनि मैले पढिसकेँ, क्यान्टिनको अवस्था पनि देखाइयो, ग्यासका सिलिन्डरको अवस्था पनि देखाइयो, थोत्रा मोत्रा गाडी राखेर मुनि अन्डरग्राउन्डमा कस्तो किसिमले ठाउँ ओगटिएको छ त्यो पनि देखाइयो, घम्साघम्सी सबै देखाइयो। अब हामी विशेष रूपमा हामी कुराकानी गर्नेछौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँकै मुखबाट अब वास्तविकता के हो हामी प्रष्ट रूपमा इन्फर्मेसन यहाँहरू समक्ष राख्दैछौँ। यज्ञमणिजीलाई म स्वागत गर्न चाहन्छु। यज्ञमणिजी यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। राम्रै सङ्घर्ष पो भएछ त होइन त्यहाँको क्यान्टिन हटाउन? खै अब क्यान्टिन सञ्चालन जहाँ गर्नुपर्ने त्यहाँ सञ्चालन हुँदैन, जहाँ नगर्नुपर्ने त्यहाँ सञ्चालन हुन्छ। अनि भनिएका शब्दहरू सुनिँदैनन्, बोलिएका कुराहरूको वास्ता गरिँदैन भने त्यहाँ सामान्य घम्साघम्सी यो देशका लागि सामान्य प्रचलन नै जस्तो भएको छ। त्यही प्रचलनको रूप देखिएको हो। इमान्दार रूपमा स्वतन्त्र रूपमा बोलेका कुराहरू नसुनिने जुन पद्धति छ त्यसको उजागर भएको। अब यज्ञमणिजी त्यो समग्र दृश्य हेरेर अलिकति म रिमाइन्ड पनि गरेँ। यो पत्र पनि तपाईँकै नाममा काठमाडौँ महानगरपालिकाले चाहिँ पत्र पनि दिएको रहेछ। जस्तो अदालतकै गेटबाट अधिवक्ता नै झन्डै तपाईँहरूलाई त प्रहरीले त कराप झ्याप पार्ने स्थिति थियो नि। यो त अर्कै खालको समाचार बन्थ्यो त। यस्तो छ, अदालत प्रशासनले सुरुमा हाम्रा आवाजहरूलाई बन्द गर्ने कोसिस गरेका थियो, तर हाम्रा आवाजहरू सत्यमा आधारित आवाजहरू थिए। हाम्रा आवाजहरू कुनै राजनीतिक उद्देश्य प्राप्तिका लागि नभई कानुन व्यवसायी र चाहिँ अदालतमा सेवा लिन आउने सेवाग्राहीहरूको अनिवार्य आवश्यकताका विषयहरू थिए। यी अनिवार्य आवश्यकताहरू पुरा नगर्ने हो भने चाहिँ त्यसले ठुलो दुर्घटना निम्तिन्थ्यो। त्यति मात्रै होइन, यो समस्या अदालतभित्र यसरी गैरकानुनी रूपमा क्यान्टिन सञ्चालन गर्दा र 50औं सिलिन्डरहरू त्यहाँ राख्दाखेरि हुनसक्ने क्षतिले यो समग्र हाम्रो न्याय प्रणालीभित्रै रहेका सबैभन्दा महत्त्वपूर्ण लिखत भएको काठमाडौँ जिल्ला अदालत हो। योभन्दा पुराना अभिलेख भएको अदालत हामीसँग छैन। त्यस्ता पुराना अभिलेख छन् है? न्यायिक इतिहासको सबैभन्दा पुराना अभिलेखहरू जहाँ बाघको छालामा मोरिएका कागजातहरूदेखि लिएर मल्लकालीन इतिहासबाट चाहिँ न्याय प्रदान गरिएका कागजातहरूको पनि अभिलेख त्यहाँ भेट्न सकिन्छ। त्यस पश्चात तपाईँको चाहिँ नेपालमा चाहिँ शाहवंशीय राजाहरूले गरेका न्यायका चाहिँ कागजातहरूको अभिलेखीकरण पनि त्यही छ। त्यति मात्रै होइन, जब हाम्रो न्यायपालिकाको संरचनागत सुरुवात भयो त्यो चाहिँ चारखाल अड्डादेखि सुरु हुँदादेखिका अभिलेख र आजका दिनसम्म जति मुद्दाहरू फैसला भएर अन्तिम हुन्छन् त्यो सबैको भण्डारण भएको ठाउँ त्यो हाम्रो ठाउँ हो। त्यो ठाउँ क्षति हुँदाखेरि कति रुपियाँ, कति पैसा, कति समयको भन्ने कुरा होइन, हाम्रो न्याय प्रणाली नै ध्वस्त हुन्थ्यो। ती दशी प्रमाणहरू पछिल्ला मुद्दाहरूका लागि प्रमाण हुन्थे, अभिलेख हुन्थे। त्यति मात्रै होइन, आउँदा पुस्ता र सयौँ पुस्ता पछाडि पनि नेपालको इतिहास दर्शाउने, नेपालको न्यायिक इतिहास दर्शाउने अभिलेखहरू समाप्त हुने डर हामीलाई थियो। त्यो डरबाट हामी बच्न सफल भएका छौँ। यसैलाई हामीले चाहिँ अदालत प्रशासन र क्यान्टिन सञ्चालकलाई हामी त नमन गरिराखेका छौँ। अहिले अब यज्ञमणिजी हामीले स्मरण गर्ने हो भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रयास गरेर नसकेको अवस्थामा तपाईँको नेतृत्वमा जुन अधिवक्ताहरू तपाईँहरू लाग्नुभयो नि, तपाईँहरू त फत्ते गरिदिनु भयो। यो काम कसरी सम्भव भयो? यसो हुन्छ, त्यसलाई हामीले फत्ते भन्दा पनि के हुन्छ भने पानीभित्र माछाको शक्ति हुन्छ। हेर्नुहोस्, जति माछाको शक्ति पानीभित्र हुन्छ पानी बाहिर हुन्न नि। गोहीको शक्ति पानीमा जति ठुल्ठुला तपाईँको जनावरहरू लुच्न सक्छ नि, ऊ जमिनमा आएपछि गाह्रो हुन्छ नि।
हाम्रो न्याय प्रणाली, अदालती संरचना, अदालतभन्दा बाहिरका इन्स्टिट्युसनहरूका लागि अहिले असहज परिस्थितिको अवस्था हो। स्वतन्त्र न्यायपालिकाको अस्तित्व र गरिमालाई राख्नका लागि कानुनले पनि कतिपय विबन्धित अवस्था सिर्जना गरियो, तर ती विबन्धित अवस्थालाई स्वतन्त्र न्यायपालिका अक्षुण्ण गर्नका लागि राखिएको चिजलाई चाहिँ एउटा हतियार प्रयोग गरेर अदालतभित्र यस्ता गैरकानुनी क्रियाकलापहरू रहिराखेका थिए। हामी कानुन व्यवसायीहरू चाहिँ त्यही तपाईँको गोही जसरी पानीमा बाँच्छ, माछा जसरी पानीमा नाच्न सक्छ, त्यसरी नै हामी अदालतभित्रै नाच्ने, अदालतभित्रै बाँच्ने, स्वतन्त्र न्यायपालिकाको अस्तित्व कानुन व्यवसायीको पनि अस्तित्व हुने र कानुन व्यवसायीको अस्तित्व स्वतन्त्र न्यायपालिकाको अस्तित्व हुने, बार र बेन्च नङ र मासुको अवस्था हुने र अदालत र चाहिँ वकिल बिचको चाहिँ टसल कहिल्यै पनि त्यो चाहिँ अन्ततः एकै ठाउँमा बस्नुपर्ने परिस्थिति भएकाले र सत्यको आवाजलाई चाहिँ छोप्न नसकिने र अदालत प्रशासनले पनि यी हाम्रा अभिलेखलाई सुरक्षित गरिएन भने भविष्यमा हुन सक्ने घटनातर्फ दृष्टिगत र विचार गरेर नै यो अवस्था सफल हुन पुगेको हो। अब यज्ञमणिजी, अहिले समग्र हेर्दाखेरि जस्तो नेपाल बार एसोसिएसन छ नि, 20औं हजार 10औं हजार चाहिँ त्यहाँनिर अधिवक्ताहरू देशैभरिका जोडिएका छन्, एउटा अम्ब्रेला अर्गनाइजेसन हो नि त होइन वकिलहरूको। हो। त नेपाल बार एसोसिएसन अहिले के भन्दैछ भने यो यसको क्रेडिट चाहिँ अब अधिवक्ता यज्ञमणिजीहरूले कसले लाने भए, तर यो बारले पुरानै मुद्दा हो, यसरी अभिलेखको शाखाको मिसिलको छेउमा चाहिँ ग्यासहरू बाल्नु हुँदैन, कुनै पनि बेला दुर्घटना भयो भने ती अभिलेखहरू सबै खरानी हुन्छन्, ध्वस्त हुन्छ भनेर त बारले त जमानदेखि भनिरहेको थियो। अहिले आएर यज्ञमणिजीहरू चाहिँ नि उफ्रिनुहुन्छ, सबै क्रेडिट चाहिँ उहाँहरूले लिन खोज्नुभयो भन्ने खालको कुराहरू पनि कता कता आइरहेछ क्या, कसैले त मिडियामा पनि अलिअलि बोलिरहेछ। अनि नेपाल बार एसोसिएसनले यज्ञमणिजीहरूले चाहिँ यसको क्रेडिट लिन खोज्नुभयो भन्नुको अर्थ चाहिँ के हो? क्रेडिट नेपाल बारलाई नै दिउँ, किनभने विगत 15 वर्षदेखि चुनावका ताकामा हाम्रो अभिलेख माथि यो चाहिँ तलमाथि हुनसक्छ, यो क्यान्टिन हटाउनु पर्छ भनेर बोल्ने, चुनावमा जितिसके पछाडि त्यो विषय कसैले नबोल्ने अनि क्यान्टिनको कुरो कहीँ नखोल्ने, यो पद्धति चल्दै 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 गयो। हामीले कैयौँ पटक चाहिँ नेपाल बारका कार्यक्रममा, जिल्ला बारमा गएर भन्यौँ यो विषय हटाउँ, यो ठाउँमा क्यान्टिन सञ्चालन नगरौँ। काठमाडौँ जिल्ला अदालतको वरिपरिको आसपासमा क्यान्टिन सञ्चालन गर्ने पर्याप्त ठाउँ छ, बार र अदालतको बिचमा खाली स्पेस छ, त्यो ठाउँमा क्यान्टिन सञ्चालन गरौँ। तर हाम्रो अभिलेखलाई जोडाएर चाहिँ यत्र सयौँ सिलिन्डरहरू राख्ने र ठुल्ठुला चुल्हाहरू जुन चाहिँ हामीले अनुमान गर्ने भन्दा ठुल्ठुला चुल्हाहरू चाहिँ प्रयोग गरेर यो अग्नि ज्वाला चाहिँ यो नबालौँ भन्दाखेरि कहिल्यै सुनवाई भएन। सुनवाई नभएपछि हाम्रो धैर्यताको बाँध फुटो, एकैजना कानुन व्यवसायीले केही गर्न सकिँदैन भनेर त्यो विषयमा हामी सहमत, मलाई लाग्छ 283-84 जना कानुन व्यवसायीहरूले लिखित रूपमा चाहिँ तपाईँले हस्ताक्षर अभियान चलायौँ र त्यो चाहिँ ज्ञापन पत्र होइन निवेदन पत्र बन्यो। ज्ञापन पत्र राजनीतिक दस्तावेज भन्लान् भनेर, तर त्यो लिएर अदालत प्रशासन छेर्न खोज्दाखेरि जहाँ हस्तक्षेप गरियो त्यस पछाडि हामीहरूको धैर्यताको बाँध फुट्यो। हामी त्यहाँबाट स्वतस्फूर्त रूपमा विस्फोटित भयौँ। कतिपय शब्दहरू त्यहाँ चाहिँ हामीहरूले बोल्यौँ होला, त्यो के थियो भने अदालत प्रशासनलाई झकझक्याउनु थियो, हाम्रा अभिलेख सुरक्षित गर्नु थियो। अब त्यो गरिसके पश्चात अदालतले पनि अब चाहिँ यो क्यान्टिन सञ्चालन नगर्ने अवस्थामा पुग्यो। यसको जस हामीलाई किन चाहियो? हामीलाई त अभिलेख जोगिनु पर्यो, जोगियो। अब रिजल्ट चाहियो नि, रिजल्ट चाहियो। यसको जसले लिन खोज्नुहुन्छ उहाँहरूलाई पाउनुहोस् कि यो हामीलाई अब जस दुईटै चाहिएको छैन। तपाईँले यति ठुलो छाती राखेर कुरा गर्दै गर्दा नेपाल बार एसोसिएसनसँग, तर काठमाडौँ महानगरपालिकामा औपचारिक रूपमा त तपाईँले नै सोधीखोजी गरेको देखियो, किनभने काठमाडौँ महानगरपालिकाले त बकाइदा श्री यज्ञमणि न्यौपानेको भनेर यहाँ त तपाईँको नाम उल्लेख गरेर पत्र पठायो नि त। अब पठायो, अब निवेदन मैले दिएका कारण तपाईँ होइन यो यज्ञमणि न्यौपाने, खोइ अब मेरै नाम हुनुपर्छ यज्ञमणि न्यौपाने, मैले हालेको निवेदन हो। त्यसो भएर यसो छ, यसको क्रेडिट मलाई चाहिएन कि जुन क्रिया हो चाहिँ हुनु पर्थ्यो त्यो भयो भने त्यो म चाहिँ काठमाडौँ जिल्ला अदालतको क्यान्टिनको विषय यसो गरियो भनेर गमक्क परेर हुन्छ के भने हाम्रा अदालत प्रशासनका अरू मुद्दाहरू सुरु भइसकेका छन्, ती समस्या समाधान गर्नुपर्छ भनेर हामी लागेका छौँ। यसको जस साथीहरूले लिँदै जानुहोस् कि
उहाँहरूले लिए हुन्छ, हामीलाई यो जज लिने त्यसमा फुर्सद कुनै पनि छैन। आपत्ति भएन। होइन, फुर्सदै छैन, किनभने अदालतभित्र यति चङ्गुल समस्या छन्। यो समस्या समाधानका लागि यो समस्या समाधान हुँदै गएपछि अर्को समस्यामा हामी छिरिसक्यौँ। अब यसको जस लिएर किन समय व्यतीत गर्ने के हामीले? जस लिन एउटा टिम नेपाल बारलाई दिउँ, काठमाडौँ जिल्ला बारलाई दिउँ, उहाँहरूले जस लिँदै जानुहोस्। अब हामी तपाईँहरू काम गरिरहने, जस जति यता दिइरहँदै गरे पनि केही आपत्ति अब तेस्रो अध्यायमा पुग्यौँ। पहिलो अध्याय त हामीले अदालतमा वकिल प्रवेश गर्दाखेरि, नेपाल बारभित्र प्रवेश गर्दैखेरि राजनीति झोला बोक्ने क्रिया बन्द गरियोस् भनेर हामी नेपाल बार समक्ष गयौँ। नेपाल बारले यो कुरा हामी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्यो। दोस्रोमा यो क्यान्टिनको अवस्था, यो क्यान्टिन, यो आगो बालेर यो अग्नि भगवानलाई चाहिँ हामी दैत्यको अवस्थामा नराखौँ भन्यौँ, त्यो कुरामा सहमत भयो। यी दुईटैका जस हाम्रा चाहिँ नेपाल बारका साथीहरूले ल्याउन्। हामी तेस्रो विषयमा लाग्यौँ। अब तेस्रो विषय पनि हामीले समाप्त गरिसके पछाडि त्यसको जस पनि बारलाई नै हामी दिँदै जान्छौँ, किनभने हामी बारसँग आबद्ध हौँ। हामी बारको विकल्प खोजिरहेका छैनौँ, सक्षम र चाहिँ स्वतन्त्र बार खोजिरहेका छौँ, राजनीतिक विहीन बार खोजिरहेका छौँ, बारमा बसेर चाहिँ काम गर्ने क्रिया खोजिरहेका छौँ, मुख बजार्ने बोली मात्रै होइन। त्यसैले हामी क्रियामा लागिरहेका छौँ। यसको जस नेपाल बारले नै लियोस्। अब यज्ञमणिजी, तपाईँ ढुक्क हुनुहुन्छ नि, अब क्यान्टिन खाली भयो? जिम्मेवार काठमाडौँ जिल्ला अदालतका पदाधिकारीले बोलिसक्नु भएको छ। रजिस्ट्रार श्रेष्ठदारज्यूले त्यो कुरामा चाहिँ कलम चालिसक्नु भएको। श्रेष्ठदारज्यूले तपाईँलाई स्पष्ट रूपमा देखाएर पनि भनिसक्नुभयो कि यो श्रेष्ठदारज्यू र तपाईँ क्यान्टिनमै जानु, क्यान्टिनमै गएर हामी बसेरै गरेका छौँ। त्यसो भएकाले अब अन्यथा हुन्छ भन्ने मलाई लाग्दैन। अनि सामानहरू निकाल्न थाल्यो? सुरु भएको छ, चाहिँ एक गाडी सामानहरू चाहिँ त्यहाँबाट निकालिसक्यो आजै। क्यान्टिन सञ्चालकले सामान निकाल्न थाल्यो? चाहिँ क्यान्टिन भन्दा बाहेक अहिले आवश्यक नपर्ने सामानहरू निकाल्न थालेको छ। सिलिन्डरहरूको व्यवस्थापनका लागि गाडी ल्याउने भन्ने कुरा भएको छ र यो चाहिँ यो हप्ताभित्रमा मलाई लाग्छ क्यान्टिन खाली हुँदैछ। यो हप्ताभित्रमा भनेको कति? यो महिनाको अन्तिमसम्म त? अन्तिमसम्ममा जे होस्, एक गाडी सामान क्यान्टिनबाट, क्यान्टिन सञ्चालनका सामानहरू क्यान्टिन सञ्चालकले बाहिर निकालिसक्नुभयो र 1 गते पछि चाहिँ निकालिन भने तपाईँले सिलिन्डर फालिदिन्छु भन्नुभएको थियो। भनेका थियौँ, तर अब हामीलाई अदालत प्रशासन र क्यान्टिन सञ्चालकहरूले अब सामान सार्ने क्रममा केही सामान रह्यो भने अर्कै कुरा, नत्र हाम्रो टुङ्गिन्छ भनिसके पछाडि हामी पनि मानवीय रूपमा सामान सार्दा सार्दै 1 गते चाहिँ 2टा सिलिन्डर त्यहाँ चाहिँ बाँकी रह्यो भने, या 2टा जग बाँकी रह्यो भने, 5वटा टेबल बाँकी रह्यो भने ती टिपेर फ्याँक्नुपर्छ, यो हाम्रो मकसद थिएन। जबरजस्त अटेर गरेर क्यान्टिन सञ्चालन गर्न लाग्यो र हाम्रा बोलीहरूलाई अनदेख गरियो, हाम्रो आवाज रोक्न खोजियो र चाहिँ हाम्रो अभिलेख असुरक्षित गर्नेतर्फ लक्षित भइयो भने हामीहरूले घोषित कार्यक्रम गरेका हौँ। तर समयको पाबन्दीलाई हामी चाहिँ सहस्र रूपमा स्वीकार। यो क्यान्टिन नै हटाउनुपर्छ भन्ने अभियान तपाईँले सुरु गर्दै गर्दा काठमाडौँ जिल्ला अदालतमा अलिकति दबाब प्रेसर फोन आएन? यसमा के लागिरहनु छ नचाहिने काममा भनेर? केही साथीहरूको फोन आएको थियो, तर त्यो फोनमा मैले अब त्यो फोनलाई मैले रमाइलै माने। त्यसमा कुनै समस्या चाहिँ भएन? मलाई एउटा कुरा म फेरि टु दि फ्रेङ्क भन्छु, मलाई कान व्यवसायी साथीहरूले दबाब चाहिँ दिनुहुन्न। त्यो एउटा उहाँहरूको राम्रो धर्म छ। आजसम्म कुनै पनि क्रिया गर्दाखेरि सल्लाहका रूपमा यसो गर्दा के हुन्थ्यो भन्ने एउटा कुरा भयो, तर तपाईँ मस्ट यो गर्नुभयो भने तपाईँमाथि यसो हुन्छ भन्ने खालको दबावमूलक कुरा कसैले भन्नुभएको छैन। इभन मलाई बारको अध्यक्षले पनि राम्ररी उहाँले सहस्र रूपमा मसँग चाहिँ उ गर्नुभयो, मलाई कसैले दबाब दिए। जस बालेन शाहले पनि तपाईँहरूलाई समर्थनै गर्नुभयो। पनि यसो छ, काठमाडौँ महानगरपालिकाको यो पत्र प्राप्त नभएको भए अदालतको वास्तविक अवस्था र चरित्र थाहा हुने थिएन। यसका लागि त हामीले स्यालहुड गर्नै पर्छ। बालेन शाहलाई धन्यवादै भन्नुहुन्छ तपाईँ? पर्छ। सत्य काम गर्ने र जसले जनताको काम गर्छ उसलाई त कुनै मानेमा पनि आथा भन्ने के काम छ र हामीले विरोध गर्नुपर्ने छैन नि। सत्य कुरो सत्य, उहाँले सहयोग गरेको। ठिक छ, तपाईँहरू भनेपछि अब तेस्रो योजनाको तयारीमा हुनुहुन्छ? तेस्रो योजना तयारी सुरुवात भइसक्यो। न्यायालयभित्रका विकृति विसङ्गतिलाई उजागर गर्ने र समाधान गर्ने हाम्रो अहिले पछिल्लो उद्देश्य छ। म लगायतका हाम्रा साथीहरूले हामी राजनीति गर्दैनौँ। हामीले यो प्रतिबद्धता जाहेर गरेका छौँ। नेपाल बारभित्र बसेर अदालतभित्र कालोकोट लगाएर राजनीति गर्दैनौँ। राजनीति गर्नका लागि राजनीतिक पार्टीहरू छन्,
त्यसो भएकाले कुनै वकिलको राजनीतिक आस्था विचार हुनसक्छ, त्यो अदालतभन्दा बाहिर, नेपाल बारभन्दा बाहिर, न्यायालयभन्दा बाहिर हो। अदालत न्यायालयभित्र बसेर राजनीतिक उद्देश्य प्राप्ति गर्न खोजियो भने स्वतन्त्र न्यायपालिका समाप्त हुन्छ, अदालतभित्रका विकृति विसङ्गति समाप्त हुन सक्दैन। नेपाल बारको आज प्यारालाइज हुनुको अवस्था यही हो भन्ने निष्कर्षका साथ हामी काम गरिरहेका छौँ। हामी पनि नेपाल बारै हौँ, भले होला हामी निर्वाचित पदाधिकारी होइनौँ। निर्वाचित भएपछि मात्रै काम गर्नुपर्छ भन्ने मनोदशा पनि गलत हो है भन्ने हामी बुझ्छौँ। किनभने काम गर्नु छ भनेपछि त वकिल भएपछि गरे भइगयो नि। किन नेपाल बारको अध्यक्ष हुनु पर्यो, किन महासचिवै हुनु पर्यो, किन सदस्य हुनु पर्यो, किन चुनावै जित्नु पर्यो? आखिर गर्ने काम हो, कुर्सीले गर्ने होइन, व्यक्तिले गर्ने हो। त्यसैले हामीले नेपाल बार भए सरह काम गर्न सुरु गरेका छौँ। हस्, बेस्ट अफ लक। आगामी तपाईँहरूका योजनाहरू पनि सफल हुन्। तपाईँहरूका योजना सफल हुनु भनेको पब्लिककै लागि हितको कुरा हो। समग्र न्यायालयको फोहोर सफा गर्ने अभियानमा लाग्नु भएको छ यज्ञ मेढीजी, त्यसको लागि फेरि पनि शुभकामना। स्टुडियोमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्कार। नमस्कार।